हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले क्लास 11 फिजिक्सको अस्मिता क्वेसन बैंक ओल्ड इज गोल्ड अस्मिता क्वेसन बैंकको जुन 42081 एक्जामको लागि छ त्यसको पेज नम्बर 173 मा रहेको भेक्टर भन्ने च्याप्टरको हामीले आज सर्ट क्वेसन गर्ने हो है। र अब कतिवटा सर्ट क्वेसन गर्ने हो त्यो एक दुईटा जस्तो गर्ने हो, धेरै त टाइम छैन, तर जतिवटा हुन्छ त्यतिवटा म गराउँछु है। तर यो एउटा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट सर्ट क्वेसन हो र भेरी इजी पनि सर्ट क्वेसन हो है। यो क्वेसन रिड गरौँ एकचोटि है। यो रिड गर्नुभन्दा पहिल्यै मैले खासमा के भनेको छु भने हाम्रो भ्युअरहरूमध्ये कसैसँग यदि पीबी अधिकारी भन्ने राइटरको न्युमेरिकल बुक कसैसँग छ भन्ने अथवा बीके श्रेष्ठको पनि न्युमेरिकल बुक छ भन्ने त्यो न्युमेरिकल बुकको भेक्टर अहिलेलाई मलाई भेक्टर च्याप्टरको फोटो तानेर फोटो खिचेर मेरो फेसबुक आइडीमा त्यो पठाइदिनु पर्यो है। मेसेन्जरमा गएर मैले मेरो फेसबुक आइडीको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिरहेको हुन्छु। सो त्यो डिस्क्रिप्सनमा गएर फेसबुक आइडीमा मलाई त्यो मेसेन्जरमा क्वेसन पठाउनु पर्यो। अहिलेलाई भेक्टर भन्ने च्याप्टरको र इलेक्ट्रोस्ट्याटिक्सको च्याप्टरको भेक्टरको र इलेक्ट्रोस्ट्याटिक्सको फर्स्ट र सेकेन्ड च्याप्टरको पठाउनु पर्यो। अहिलेलाई यति है, अरु बिस्तारै तर पहिला त्यो दुईटाको पठाउनु पर्यो है। ल अब यो क्वेसन नम्बर 14 गर्छौं हामीले। क्वेसन नम्बर 14 मा के हो भने क्यान द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू आइदर भेक्टर। र यो क्वेसन हाम्रो 2072 को सप्लिमेन्ट्री एक्जामको क्वेसन नम्बर 1 को ई मा आएको क्वेसन हो अथवा 2061 को क्वेसन नम्बर 1 को सी मा आएको हो है। र यही क्वेसनलाई अब क्यान द सम अफ टू इक्वल भेक्टर्सको ठाउँमा यहाँ भेलोसिटी कुनै पनि भेक्टर क्वान्टिटी राख्न मिल्छ। भेक्टर्सको ठाउँमा हामीले यहाँ भेलोसिटी अथवा एक्सिलरेसन अथवा फोर्स अथवा मोमेन्टम अथवा इम्पल्स अथवा ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कुनै पनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कुनै पनि भेक्टर क्वान्टिटी यहाँ राख्न सकिन्छ यो दुईटा ठाउँ, यो भेक्टर्स र यो भेक्टर लेखेको ठाउँमा है। लाइक क्यान द सम अफ टू इक्वल भेलोसिटी बी इक्वल टू आइदर भेलोसिटी अथवा क्यान द सम अफ टू इक्वल फोर्स बी इक्वल टू आइदर फोर्स अथवा क्यान द सम अफ टू इक्वल एक्सिलरेशंस बी इक्वल टू आइदर एक्सिलरेशन अथवा क्यान द सम अफ टू इक्वल इलेक्ट्रिकल फील्ड इंटेंसिटी बी इक्वल टू आइदर इलेक्ट्रिकल फील्ड इंटेंसिटी अथवा क्यान द सम अफ टू इक्वल ग्रेविटेशनल फील्ड इंटेंसिटी बी इक्वल टू आइदर ग्रेविटेशनल फील्ड इंटेंसिटी अथवा क्यान द सम अफ टू इक्वल म्याग्नेटिक फील्ड इंटेंसिटी बी इक्वल टू आइदर म्याग्नेटिक फील्ड इंटेंसिटी भनेर राख्न सकिन्छ क्वेसन। अब यही क्वेसनलाई ल्याङ्ग्वेज चेन्ज गरेर 2073 को सेट डी मा क्वेसन नम्बर 1A मा यो क्वेसन आएको हो। यो क्वेसन के छ भने टू भेक्टर्स हैव इक्वल मैग्निट्यूड एंड देयर रिजल्टेंट आल्सो हैव द सेम मैग्निट्यूड। दुईटा भेक्टरको मैग्निट्यूड बराबर छ र त्यो दुईटा भेक्टरको रिजल्टेन्टको मैग्निट्यूड पनि त्यही भेक्टरकै मैग्निट्यूडसँग बराबर छ। देन व्हाट इज द एंगल बिट्विन द टू भेक्टर, यो बीटीएन भनेको बिट्विन हो। देन व्हाट इज द एंगल बिट्विन द टू भेक्टर, त्यो भने त्यस्तो दुईटा भेक्टरको बीचमा एंगल कति हुन्छ त्यो निकाल्नु पर्यो। र त्यहाँ मात्रै सोधेको हो कि क्यान द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू आइदर भेक्टर, दुईटा भेक्टरको सम कुनै एउटा भेक्टरसँग बराबर हुन्छ कि हुँदैन त्यो भन्न सोधेको हो। र अर्को क्वेसन नम्बर 24 मा के सोधेको हो भने व्हाट शुड बी द एंगल बिट्विन द टू भेक्टर्स अफ सेम मैग्निट्यूड सो दैट देयर रिजल्टेंट इज इक्वल टू आइदर अफ द टू भेक्टर। यसले के भनेको हो कि दुईवटा इक्वल भेक्टरको दुईवटा सेम मैग्निट्यूड भएको दुईवटा भेक्टरको बीचमा कति एंगल हुनुपर्छ ताकि त्यसको रिजल्टेन्टको मैग्निट्यूड पनि त्यही भेक्टरसँग बराबर हुन्छ। यो क्वेसन हाम्रो 2067 को सप्लिमेन्ट्री क्वेसन नम्बर 1 बी मा आएको क्वेसन हो। 2067 को सप्लिमेन्ट्री को क्वेसन नम्बर 1 को बी मा आएको यो क्वेसन हो है। र अर्को यसै क्वेसनलाई है अर्को क्वेसन नम्बर 6 मा छ। यो क्वेसन नम्बर 24 हो, यो क्वेसन नम्बर 9 हो, यो क्वेसन नम्बर 14 हो त्यो बुकको त्यो पेजमा है। र यो क्वेसन नम्बर 6 मा रहेको यो क्वेसन छ। क्वेसन के हो भने रिजल्टेन्ट अफ टू इक्वल फोर्स, दुईवटा फोर्सको रिजल्टेन्ट मे हैव द सेम मैग्निट्यूड इक्वल टू वन अफ द फोर्स। अब यसले के भनेको हो दुईटा इक्वल फोर्सको मैग्निट्यूड कुनै एउटा फोर्ससँग बराबर हुन सक्छ। अनि एट वाट एंगल बिट्विन द टू इक्वल फोर्स, यो बीटीएन भनेको बिट्विन बुझ्नु पर्यो है। एट वाट एंगल बिट्विन द टू इक्वल फोर्स, दुईवटा इक्वल फोर्सको बीचमा कति एंगल भयो भने दैट एट वाट एंगल बिट्विन द टू इक्वल फोर्स सो दैट इट इज पसिबल हुनुपर्छ। खासमा यहाँ
यो सो दैट यहाँ फोर्सेज सो यहाँ छुटाएको हो, क्वेसनकै ल्याङ्ग्वेजमा छुटेको हो है, मैले त लेख्न छुटाएको होइन, यो क्वेसनकै ल्याङ्ग्वेजमा छुटाएको हो। सो दैट इट इज पोसिबल, सो दैट अनि इट इज पोसिबल, इट पनि छुटाएकै हो, सो दैट इट इज पोसिबल। जस्टिफाई योर एन्सर, यो क्वेसन हाम्रो 2074 को सेट ए को क्वेसन नम्बर 1 को सी में आएको यो क्वेसन हो है। ल अब यो माथि को क्यान द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू आइदर भेक्टर, अब यसमा क्यान द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू आइदर भेक्टर भनेको यो सबै क्वेसन हाम्रो 2 मार्क्सको क्वेसन हो। अब यसमा त म्याग्निट्युड लेखिएको छैन खासमा, क्यान द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू आइदर भेक्टर हो, त यसमा दुईवटा भेक्टर, दुईवटा इक्वल भेक्टर छ, मानौँ न एउटा भेक्टर ए छ र अर्को कुनै एउटा भेक्टर बी छ, तर यो दुईवटै भेक्टर नै बराबर छ, यो दुईवटै भेक्टर नै बराबर छ भने भेक्टर ए प्लस भेक्टर बी इज इक्वल टू भेक्टर ए और नट, खासमा यो कुरा सोधेको हो। अथवा ए और ए भेक्टर ए प्लस भेक्टर बी इज इक्वल टू भेक्टर बी और नट है। इफ भेक्टर ए इज इक्वल टू भेक्टर बी, इफ भेक्टर ए इज इक्वल टू भेक्टर बी, देन भेक्टर ए प्लस भेक्टर बी इज इक्वल टू भेक्टर ए और भेक्टर ए प्लस भेक्टर बी इज इक्वल टू बी, दिस कैन दिस बी इक्वल और कैन इट बी इक्वल, त्यो क्वेसन नम्बर 14 को क्वेसन हो है। अब यो भेक्टोरिकली खासमा एड गरेको हो, त भेक्टोरिकली एड गरेर त्यसको यो एडिसन भेक्टर ए इक्वल टू भेक्टर बी छ भने भेक्टर ए र भेक्टर बी जोडेर यो भेक्टरसँग त बराबर हुँदैन, यो बराबर हुँदैन है। हो त त्यो क्वेसनको एन्सर क्वेसन नम्बर 14 को एन्सर नो हो। यहाँ हामीले भेक्टर ए र भेक्टर बी को ठाउँमा भेक्टर बी यहाँ राख्यौँ भने, मानौँ न भेक्टर बी को ठाउँमा भेक्टर ए नै राख्यौँ भने भेक्टर ए प्लस भेक्टर ए इक्वल टू गरेर भेक्टर ए लेख्यौँ भने यहाँबाट त 2a भेक्टर इक्वल टू भेक्टर ए आउँछ। र यता मानौँ न यो बी को ए को ठाउँमा बी भेक्टर लेखिदियौँ भने भेक्टर बी प्लस भेक्टर बी इक्वल टू भेक्टर बी, र यो भनेको 2b भेक्टर हुन जान्छ भेक्टर बी प्लस भेक्टर बी हो, त भेक्टर 2b इज नट इक्वल टू भेक्टर बी हो, त भेक्टोरिकली त बराबर छैन के, भेक्टोरिकली बराबर छैन हो। त यसमा त्यति मात्रै सोधेको हो, क्यान द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू आइदर भेक्टर हो। त यो केस एज्युम गरियो भने हुँदैन, यो केस एज्युम हामीले गरियो भने हुँदैन, दुईवटा भेक्टर दुईवटा इक्वल भेक्टरको सम इक्वल टू आइदर भेक्टर हुँदैन, यो केस एज्युम गरियो भने। तर यही केस एज्युम गरेर त्यसको म्याग्निट्युड अफ सम अफ दैट टू भेक्टर, म्याग्निट्युड अफ सम अफ दैट टू भेक्टर होइन यस यस यस, म्याग्निट्युड अफ सम अफ दैट टू भेक्टर इज इक्वल टू म्याग्निट्युड अफ आइदर भेक्टर फेरि हुन्छ है। मैले के भनेको म्याग्निट्युड अफ सम अफ टू भेक्टर्स, म्याग्निट्युड अफ सम अफ टू भेक्टर इज इक्वल टू म्याग्निट्युड अफ आइदर भेक्टर, यो फेरि पोसिबल छ, यो फेरि पोसिबल छ है। अब यो कति बेला पोसिबल छ भने इफ भेक्टर ए इक्वल टू भेक्टर बी नै छ भने त्यति बेला फेरि यो पोसिबल छ। सम अफ द टू भेक्टर्स को म्याग्निट्युड इज इक्वल टू द म्याग्निट्युड अफ द आइदर भेक्टर, यो फेरि पोसिबल छ इफ एंगल बिट्विन भेक्टर ए एंड भेक्टर बी इज 120 डिग्री, इफ एंगल बिट्विन भेक्टर ए एंड भेक्टर बी, इफ एंगल बिट्विन भेक्टर ए एंड भेक्टर बी इज 120 डिग्री हो। त यदि 120 डिग्री छ भने यो केस पोसिबल छ, यस इट इज ट्रू, इट इज ट्रू। तर यहाँ त म्याग्निट्युडको कुरा गरेको छैन नि त, क्यान द म्याग्निट्युड अफ सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू म्याग्निट्युड अफ आइदर भेक्टर, त्यो त कुरा गरेको छैन, म्याग्निट्युडको नामै छैन यसमा, म्याग्निट्युडको वर्डै छैन कतै के त्यसमा। सो त्यो एन्सर डाइरेक्ट नो हो के, त्यो एन्सर डाइरेक्ट नो हो। तर कतिपय ठाउँमा यस लेखिएको हुन्छ हो, त यस लेखिएको हुन्छ भने त्यो यो सेन्समा कुरा गरेको हुन्छ। मैले के भने त्यो क्वेसनको एन्सर नो हो, नो नेभर द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू आइदर भेक्टर, but the magnitude of sum of two equal vector is equal to the magnitude of either of the vectors है। सो त्यो क्वेसनको नो हो। ल त्यो क्वेसनको सेन्स हामीले बुझ्यौँ हो, त्यसको एन्सर भयो नो नेभर द सम अफ टू इक्वल भेक्टर्स बी इक्वल टू द आइदर भेक्टर, बट त्यही क्वेसनमा सपोज क्यान द सम अफ म्याग्निट्युड अफ
two equal vectors be equal to the either of the magnitude of the vector or vectors be equal to magnitude of either vector हुन्थ्यो भने yes it is true and it will happen when the angle between the two vector A and vector B is 120 degree। यहाँ स्मॉल a हुँदैन, यहाँ कैपिटल A नै हुने हो, यहाँ कैपिटल A र कैपिटल B नै हुने हो त यो यस हुन जान्छ। यदि यहाँ can the magnitude of लेखियो भने, यहाँ magnitude of लेखियो भने b equal to magnitude of लेखियो भने, यहाँ magnitude of, यहाँ पनि magnitude of दुईटै एरोको ठाउँमा लेखियो भने yes, otherwise no। किन हो त्यो मैले एक्सप्लेन गरिसके। यो त एक्सप्लेनेसन भयो नो को, बट यस को एक्सप्लेनेसन खै त, यसको एक्सप्लेनेसन खै त। यसको एक्सप्लेनेसन अर्को क्वेसनमा आउँछ अहिले है, यसको एक्सप्लेनेसन यो अर्को क्वेसनमा आउँछ है। ल यो पहिला मैले मेटिहालेँ यति। मैले बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो र भिडियोमा मैले गरेको हरेक रफ फेयरबाट पनि नोट बनाउनु पर्यो है। र त्यो सबै नोटलाई रिभाइज गर्ने हो, प्र्याक्टिस गर्ने हो, मेमोराइज गर्ने हो। नोट यतिकै लेखेर राख्यो भने त केही हुँदैन है। ल यो पहिला मैले मेटिहालेँ है, यो मेटिहालेँ, यो यतापट्टिको पार्ट है। ल अब यतापट्टिको पार्ट गर्नुभन्दा पहिल्यै क्वेसन नम्बर 9 रिड गरौँ है। क्वेसन नम्बर 14 को सक्यौँ हामीले डिल गरेर। क्वेसन नम्बर 9 मा के हो भने टु भेक्टर्स हैव इक्वल मैग्निट्युड। अब यहाँ के हो, टु भेक्टर्स हैव इक्वल मैग्निट्युड। इट मिन्स कुरा के हो भने यो हो, अब दुईवटा भेक्टर छ, यो भेक्टर ए छ र भेक्टर बी छ, भेक्टर ए छ र भेक्टर बी छ र यसको मैग्निट्युड इक्वल छ। इट मिन्स यो ए को मैग्निट्युड, यो बी को मैग्निट्युड। यसलाई हामीले चाहियो भने यसरी पनि लेख्न सक्छौं हो। टु भेक्टर्स हैव इक्वल मैग्निट्युड, यो सेन्स भयो। एन्ड देयर रिजल्टेन्ट अल्सो हैव द सेम मैग्निट्युड। मिन्स यो दुईटाको रिजल्टेन्ट आर भेक्टर भनौँ न, आर भेक्टर हो भने आर भेक्टर इक्वल टु भेक्टर ए प्लस भेक्टर बी हो भने मैग्निट्युड अफ आर भेक्टर इज अल्सो इक्वल टु देयर रिजल्टेन्ट अल्सो हैव द सेम मैग्निट्युड। मिन्स आर भेक्टर को मैग्निट्युड के छ, भेक्टर ए अथवा भेक्टर बी सँग बराबर छ, अथवा भनौँ कि आर इक्वल टू ए इक्वल टू बी छ है। देन व्हाट इज द एंगल बिट्विन द टू भेक्टर, व्हाट इज द एंगल बिट्विन द टू भेक्टर। ल मिन्स यहाँ अब यस्तो सिचुएसन हो भने व्हाट इज द एंगल बिट्विन द टू भेक्टर हो त एंगल बिट्विन टू भेक्टर ए एन्ड बी मैले कति लेखेको 120 डिग्री। तर यसको क्याल्कुलेसन अब 120 डिग्री कसरी हो त्यो म देखाउन बाँकी छु। ल यो क्याल्कुलेसन गरौँला अहिले एकछिन है। क्वेसन नम्बर 9 यो भयो। क्वेसन नम्बर 24 मा के हो भने व्हाट शुड बी द एंगल बिट्विन द टू भेक्टर्स अफ सेम मैग्निट्युड। टू भेक्टर्स अफ सेम मैग्निट्युड यो भयो लेट्स सपोज। ल so that their resultant is equal to either of the vector, so that the resultant magnitude of their resultant, so that their resultant भनेको यहाँ पनि so that their resultant भनेको magnitude of resultant को कुरा गरेको हो is equal to either of the vectors हो। त यहाँ पनि यो त्यही कुरा भयो है। खासमा यहाँ so that their resultant नलेखेर यहाँ magnitude of their resultant लेख्नु पर्ने हो, so that the resultant is equal to either of the vectors हो। त सो दैट देयर रिजल्टेंट मात्रै हो भने नो नो नो, बट मैग्निट्यूड अफ रिजल्टेंट हो भने, बट मैग्निट्यूड अफ रिजल्टेंट इज इक्वल टू आइदर अफ द मैग्निट्यूड अफ द भेक्टर्स हो भने यस, अदरवाइज यो क्वेसन मानि नो है, यो क्वेसन मानि नो हो है। ल टिचरले सिकाइदिन्छ कि यस हो, तर यो पहिला सेन्स बुझ्नु पर्यो के रिजल्टेंट के हो। रिजल्टेंट में भनेको अब दुईवटा भेक्टरलाई एड गरेर आएको भेक्टरलाई हामीले रिजल्टेंट भेक्टर भन्छौं, तर त्यसको मैग्निट्यूड यो हो, भेक्टर यो हो। त भेक्टर बराबर यो हुँदैन, यो त बराबर हुँदैन है, यसको मैग्निट्यूड बराबर हुने हो। यसको आर भेक्टर को मैग्निट्यूड इज इक्वल टू आइदर अफ द मैग्निट्यूड अफ द भेक्टर भयो भने यस, अरे इट विल हैपन एट 120 डिग्री। तर यो सिधै मैग्निट्यूड अफ यहाँ छुटाइदिएको, यहाँ मैग्निट्यूड अफ छुटाइदिएको र यहाँ पनि इज इक्वल टू आइदर अफ मैग्निट्यूड अफ छुटाइदिएको यहाँ र यहाँ है। सो यसको नि एन्सर हामीले 120 डिग्री लेख्न पाउँदैनौँ, सुधै एन्सर गर्ने हो नो। र यहाँ खासमा यहाँ व्हाट शुड बी द एंगल बिट्विन, यो त एंगलै सोधेकै हो एंगल। सो इट मिन्स यहाँ मैग्निट्यूड अफ लेख्न छुटाइदिएको हो, यहाँ पनि मैग्निट्यूड अफ लेख्न छुटाइदिएको हो, किनभने डाइरेक्ट एंगल सोधिरहेको हो कि रिजल्टेन्ट को मैग्निट्यूड इज इक्वल टू द सम अफ द मैग्निट्यूड अफ के अरे
रिजल्टेंट वेक्टर को मैग्नीट्यूड इज इक्वल टू आइदर मैग्नीट्यूड अफ द आइदर वेक्टर, यो केस हो यसको है। ल अब सो यसमा नि 120 डिग्री हो, कसरी हो त्यो म देखाइदिन्छु। तर कति बेला 120 डिग्री हो, यहाँ मैग्नीट्यूड अफ लेखियो भने र यहाँ मैग्नीट्यूड अफ लेखियो भने। तर अब मैग्नीट्यूड अफ लेखेको त छैन, तर व्हाट शुड बी द एंगल सोधिरहेको हो भने हामीले बुझ्नु पर्यो कि यहाँ के मैग्नीट्यूड अफ छ र यहाँ पनि मैग्नीट्यूड अफ छ, त्यो छुटाइएको हो है। ल सो मैग्नीट्यूड अफ यहाँ छुटाएको हो, एंगल क्याल्कुलेट गरौँ र एंगल त्यही हो 120 डिग्री है। र यो क्वेसन नम्बर 67 को सप्लिमेन्ट्री क्वेसन नम्बर 1 को बीमा आएको हो। अब क्वेसन नम्बर 6 त्यही बुकको पेजमा हो है यो सबै क्वेसन। क्वेसन नम्बर 6 के हो रिजल्टेन्ट अफ टू इक्वल फोर्स, दुईवटा इक्वल फोर्स हो भनौँ कि यो रिजल्टेन्ट अफ टू इक्वल फोर्स भनेपछि यो इक्वल फोर्स मानौँ, यो इक्वल फोर्स मानौँ र त्यसको रिजल्टेन्ट यो मानौँ। रिजल्टेन्ट अफ टू इक्वल फोर्स मे हैव द मैग्नीट्यूड इक्वल टू वन अफ द फोर्स, मीन्स यो दुईवटा फोर्स हो र यसको रिजल्टेन्टको मैग्नीट्यूड इज इक्वल टू द मैग्नीट्यूड अफ वन अफ द फोर्स लेखेको हो, यहाँ राइट लेखेको हो है। रिजल्टेन्ट अफ टू इक्वल फोर्स मे हैव द मैग्नीट्यूड इक्वल टू वन अफ द फोर्सेज, मे फेरि लेखिदिएको हो कि फेरि वन अफ द मैग्नीट्यूड अफ फोर्स लेख्नु पर्यो, वन अफ द मैग्नीट्यूड अफ फोर्स लेख्नु पर्यो है। ल मैग्नीट्यूड अफ यहाँ पनि छुटाएकै हो, तर एट वाट एंगल बिट्विन द टू इक्वल फोर्स दैट इट इज पॉसिबल, जस्टिफाई योर आंसर। सो यहाँ पनि मैग्नीट्यूड अफ छुटाएकै हो, मैग्नीट्यूड अफ द फोर्सेस इक्वल टू वन अफ द मैग्नीट्यूड अफ द फोर्स, यहाँ मैग्नीट्यूड अफ द छुटाएको हो है, इज इक्वल टू वन अफ द मैग्नीट्यूड अफ छुटाएको हो यहाँ यो ठाउँमा है। यो ठाउँमा मैग्नीट्यूड अफ छुटाएको हो, मैग्नीट्यूड अफ छुटाएको हो, यति हामीले बुझ्यौँ। सो यो लगभग सबै क्वेसन एउटै वरिपरि छ र के को वरिपरि छ भने कि दुईवटा भेक्टर यस्तो भेक्टर हो जसको मैग्नीट्यूड इक्वल हो र त्यही दुईवटा भेक्टरको रिजल्टेन्टको मैग्नीट्यूड, त्यही दुईवटा भेक्टरको रिजल्टेन्टको मैग्नीट्यूड, त्यही दुईवटा भेक्टरको रिजल्टेन्ट यो हो र त्यो रिजल्टेन्टको मैग्नीट्यूड यो हो। अब त्यो दुईवटा भेक्टरको रिजल्टेन्टको मैग्नीट्यूड इज इक्वल टू मैग्नीट्यूड अफ आइदर अफ द भेक्टर। कुरा यति वरिपरि हो कि इफ वी हैव टू भेक्टर्स, लेट सपोज भेक्टर ए एंड भेक्टर बी एंड देयर मैग्नीट्यूड दैट इज वेक्टर मॉड ऑफ वेक्टर ए इज इक्वल टू मॉड ऑफ वेक्टर बी हो और ए इक्वल टू बी हो भने यो हो भने वेक्टर ए प्लस वेक्टर बी को मैग्नीट्यूड, वेक्टर ए प्लस वेक्टर बी को मैग्नीट्यूड इज इक्वल टू मैग्नीट्यूड अफ द आइदर वेक्टर, आइदर वेक्टर ए और वेक्टर बी। र यो कुनै बेला अब जस्तो यो क्वेसन नम्बर 6 मा यो फोर्स सोधेको अघि नै मैले एक्सप्लेन गरिदिएको थिएँ कि त्यहाँ भेलोसिटी, एक्सेलरेसन, इम्पल्स, मोमेन्टम, ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जे नि हुनसक्छ भनेर मैले एक्सप्लेन गरिदिएको थिएँ है। सो एंगल कति हो 120 डिग्री हो। अब किन हो कसरी हो त्यो अब म यता गराइदिएँ। यो पार्ट भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ, मेरो लेक्चरबाट पनि नोट बनाउनु पर्यो अनि रिभाइज गर्नु पर्यो है। ल यो मैले मेटिहालेँ, सबै त अब बुझिसक्यौँ हामीले। अब यसको सोल्युसन मैले यतापट्टि गराइदिएँ है। ल सो धेरै जसो क्वेसनमा अब म्याग्निट्युड अफ छुटाएको हो, तर भन्न खोजेको सेन्स त्यही हो फेरि है। सेन्स फेरि त्यही हो है, सबैमा सेन्स एउटै हो कि दुईवटा भेक्टर छ जसको म्याग्निट्युड चाहिँ बराबर हो र अब के त्यही दुईवटा भेक्टरको रिजल्टेन्टको म्याग्निट्युड यदि त्यो कुनै एउटा भेक्टरको म्याग्निट्युडसँग बराबर हो भने त्यति बेला एंगल कति हुन्छ त्यो दुईवटा भेक्टरको बिचमा हो। त लेट गरौँ त्यसको सोलुसनको लागि हामीले लेट गरौँ। लेट भेक्टर ए एंड भेक्टर बी आर टू भेक्टर्स, ए एंड बी आर टू भेक्टर्स whose magnitude are equal, two vectors whose magnitude are equal, whose magnitude are equal, vector are not equal, whose magnitude are equal, vector are not equal, like whose magnitude are equal, that is vector a को magnitude यो भयो है र vector b को magnitude यो भयो। अब यो भन्नुको अर्थ यो पनि हो के, यो भन्नुको अर्थ यो पनि हो। सो र यो दुईवटाको यो जुन दुईवटा भेक्टर छ भेक्टर ए एन्ड भेक्टर बी त्यसको रिजल्टेन्ट, नाउ रिजल्टेन्ट अफ भेक्टर ए एन्ड भेक्टर बी, नाउ रिजल्टेन्ट अफ भेक्टर ए एन्ड भेक्टर बी, नाउ रिजल्टेन्ट अफ भेक्टर ए एन्ड भेक्टर
बी रिजल्टेन्ट अफ भेक्टर ए एन्ड भेक्टर बी भनेको हुन्छ आर भेक्टर र आर भेक्टरको भ्यालु हुने हो ए भेक्टर प्लस बी भेक्टर, ए भेक्टर प्लस बी भेक्टर। अब आर भेक्टरको म्याग्निच्युड हामी गरौँ है, हामीले नाउ आर भेक्टर यो के हो, आर भेक्टरको म्याग्निच्युड यो के हो, आर भेक्टरको म्याग्निच्युड। इट मिन्स आर भेक्टर त हाम्रो भेक्टर ए प्लस भेक्टर बी हो। यता हामीले आर भेक्टरमा म्याग्निच्युड लियौँ भने यो त आर भेक्टर हो भने यसमा पनि हामीले के लिनु पर्यो, म्याग्निच्युड लिनु पर्यो हो। अब यो यति हो भने यो चाहिँ गिभेन हो, यति चाहिँ हाम्रो के हो, गिभेन हो। इफ यति हो भने व्हाट इज द एंगल बिट्विन हैन आर इज इक्वल टू ए प्लस बी अनि यो इक्वल हो, यो इक्वल हो अकॉर्डिंग टू क्वेश्चन भेक्टर ए को म्याग्निच्युड अथवा भेक्टर बी को म्याग्निच्युडसँग। और सिम्पलमा हामीले के भन्न सक्छौँ, आर भेक्टरको म्याग्निच्युड हो भने आर भइहाल्छ र यो भनेको ए प्लस बी कै म्याग्निच्युड हुन्छ, ए प्लस बी कै म्याग्निच्युड हुन्छ र यतापट्टि हाम्रो कति हुन जान्छ, भेक्टर ए को म्याग्निच्युड भनेको ए हुन्छ अथवा भेक्टर बी को म्याग्निच्युड बी हुन्छ। यदि सिचुएसन यो छ भने, यदि सिचुएसन यो छ भने अहिले भेक्टर ए र भेक्टर बी बीचको एंगल कति होला त है, हो त लेट थीटा बी द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, लेट थीटा बी द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, थीटा बी द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, भेक्टर्स ए एन्ड बी हो। अब एंगल थीटा हो भने अब आर को फर्मुला के हुन्छ, वी नो दैट आर इज इक्वल्स टू रूट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हो, ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab अनि cos अफ थीटा है। तर आर को भ्यालु त ए कि नभए बी को बराबर छ भने हामीले ए राखिदिन्छौँ र यता चाहिँ ए स्क्वायर प्लस बी को ठाउँमा नि हामीले ए राखिदिन्छौँ र यता चाहिँ 2ab को ठाउँमा फेरि हामीले ए राखिदिन्छौँ र यहाँ cos अफ थीटा र अब यो भ्यालु हाम्रो कति हुने भयो भने यहाँ ए इज इक्वल्स टू ए स्क्वायर प्लस ए स्क्वायर 2a स्क्वायर र प्लस 2a इंटू ए 2a स्क्वायर र cos अफ थीटा 2a स्क्वायर अनि cos अफ तरिका 2a स्क्वायर अनि cos अफ थीटा है। ल अब चाहिँ के गर्छु भने यहाँबाट स्क्वायरिङ अन बोथ साइड, यहाँबाट हामीले के गर्छौँ, स्क्वायरिङ अन बोथ साइड है। यो यतापट्टि मैले लेखेँ स्क्वायरिङ अन बोथ साइड, स्क्वायरिङ अन बोथ साइड, स्क्वायरिङ अन बोथ साइड वी गेट कति भइहाल्छ हाम्रो, ए को स्क्वायर गर्यो भने ए को स्क्वायर र यता चाहिँ स्क्वायर रुट क्यान्सल भइहाल्छ अनि 2a स्क्वायर प्लस 2a स्क्वायर हो, 2a स्क्वायर प्लस 2a स्क्वायर अनि cos अफ थीटा अनि cos अफ थीटा है। र यहाँबाट यो म मार्कर चेन्ज गरेँ है, यो यसमा इङ्क अलिकति कम रहेछ सो मार्कर मैले चेन्ज गरिहालेँ। अब यहाँबाट यो 2a स्क्वायर यता ल्याउँछौँ हामीले अनि a स्क्वायर माइनस 2a स्क्वायर हुन जान्छ इज इक्वल्स टू 2a स्क्वायर cos अफ थीटा र a स्क्वायर माइनस 2a स्क्वायर मिलाएर कति भइहाल्छ -1a स्क्वायर इक्वल टू 2a स्क्वायर cos अफ थीटा र यो 2a स्क्वायर यता डिभाइडमा आउँछ र त्यो भनेको -a स्क्वायर डिवाइडेड बाई 2a स्क्वायर इक्वल टू cos अफ थीटा र अब यो मैले यता माथि मेटेर गराएँ है। सो यो भिडियो पज गरेर नोट गरौँ र स्क्रिनशट गरौँ, यो पछिको पार्ट मैले यता माथि मेटेर गराएँ, खासमा मैले नमेटे पनि हुन्छ यता म गरिदिन्छु, यो पार्ट पुरै मैले यतापट्टि कपी गरिहालेँ है। और -a स्क्वायर डिवाइडेड बाई 2a स्क्वायर इक्वल टू कति छ हाम्रो cos अफ थीटा है। ल यो स्टेप मैले यता अब मेटेर यतापट्टि लेखिदिएँ है। सो भनौँ न यो पछिको पार्टै यतापट्टि हो है, यो पछिको पार्टै यतापट्टि हो। अब यहाँबाट यो a स्क्वायर क्यान्सल, अब कति बाँकी हुन्छ -1/2 इज इक्वल्स टू cos अफ थीटा है। ल अब यहाँबाट हामीले यो cos अफ थीटा यतापट्टि लेखौँ र -1/2 यतापट्टि लेखौँ है। र यो हाम्रो हुन्छ कतिसँग बराबर cos अफ 120 डिग्रीसँग है। cos अफ 120 डिग्रीको भ्यालु हुन्छ हाम्रो -1/2। cos अफ थीटा इज इक्वल्स टू cos अफ 120 डिग्री हो, इट मिन्स देयरफोर थीटा इक्वल टू कति डिग्री आउँछ
120 डिग्री। देयरफोर द एंगल बिट्विन द टू वेक्टर ए एंड वेक्टर बी इज 120 डिग्री है। र यसरी गरेर यति गरेर हामीले हाम्रो क्वेशनको एक्सप्लेनेसन सक्यौं। हाम्रो क्वेशनको एक्सप्लेनेसन सक्यौं। खासमा 25 जति 24-25 मिनट मैले लिएको हो पुरै एक्सप्लेन गर्नलाई, तर मजाले एक्सप्लेन गरेको हो। 4 वटा क्वेशन त थिएन, क्वेशन एउटा मात्रै थिए है। यसरी यो पुरै डिटेल एक्सप्लेनेसन गर्दा टाइम लाग्छ के। ल अब यसरी यो क्वेशन सक्यौं। अरु क्वेशनहरु बिस्तारै म अर्को भिडियोमा लिएर आउँछु है। अब यो भिडियोमा अहिले यो जम्मा एउटा क्वेशन मात्रै गर्छौं हामीले है। ल भिडियो मैले बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो र भिडियो मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो। यो बोर्डमा लेख्ने हरेक र फेयर आफ्नो कपीमा नोट गर्नु पर्यो, फेयर कपीमै र टन्नै रिभाइज र टन्नै प्र्याक्टिस गर्नु पर्यो है। र भिडियो अलिकति म्याक्सिमम सेयर गरौँ के, भिडियो अलिकति म्याक्सिमम सेयर गरौँ र च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ। भिडियोमा त्यस्तो केही एडभाइस सेसन दिन मन लागेमा एडभाइस सेसन दिउँ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ। सबै मिलेर जे होस् च्यानललाई सब्स्क्राइब गरौँ र च्यानल भिडियोलाई टन्नै सेयर गरौँ है। ल अब आज अहिले यो यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।